हमासले सात अक्टोबरका दिन गएको तेइस सात अक्टोबरका दिन जो इजरायलमाथि हमला गर्यो त्यसको पछि आजका दिनसम्म यो लडाइँले धेरै ठुलो आकार लिइसकेको छ र घोषित रूपमै नभए पनि अघोषित रूपमा यो यमन लेबनान सिरिया इराक र इरानसम्म अब फैलिसकेको छ र यो बिचमा यस्ता धेरै घटना भए तिनी घटनाहरू जस्तो लेबनानमा भए इराकमा भए इरानमा भए विशेष गरेर ठुल्ठुला घटनाहरू तु� भएका छन् इराकमा अमेरिकनहरूले इरानी सेनाका एक एक एकजना कमान्डरको हत्या गरेको छ इराकभित्र इराकी भूमिमा जसरी उनले दुई हजार बिसमा सुलेमानीको हत्या गरेका थिए इराकभित्रै बगदादमा त्यसै गरी लेबरानमा इजरायलले आक्रमण गरेर हमासका दोस्रो दर्जाका नेताको हत्या गरेको छ र इरानको एकटा ठाउँमा डरलाग्दो बम विस्फोट भएको छ जसमा सयभन्दा बढी मान्छेहरू मारिएका छन् त्यति मात्र होइन सागरमा हुथीले छब्बिसौँ पटक हमला गरेको छ र पछिल्लो यो हमला, ये के अगारी, दुजार अगारी हमला एक केही दिन अगाडि दुई चार दिन अगाडि भएको हमला एकदमै भया भयानक छ भयाभर र अहिलेसम्मको सबैभन्दा ठुलो हमलाका रूपमा विश्लेषण गरिएको छ यसले के देखाउँछ भन्छ भने युद्ध अहिले चाहिँ तपाईँको एउटा छद्मयुद्धको रूपमा देखिन्छ होइन जस्तो चाहिँ अर्काको भूमिमा आक्रमण गरिरहेको छ सिधै देशमाथि हमला गर्न सकेको छैन मात्र त्यति हो जस्तो इजरायलले सिधै लेबनानमाथि के अरे चाहिँ तपाईँको गर्न सकेको छैन र उसले हेजबुल्लाका ठेगानामा मात्रै गरेको छ होइन अथवा चाहिँ इरानमा ब्लास्ट भयो बम विस्फोट भयो एक सय मान्छे मरे होइन इरानले अमेरिका र इजरायल जिम्मेवार रहेको बनाइरहेको छ यद्यपि त्यसको निम्ति आइएसआई भन्ने एउटा अमेरिकाले बनाएको एउटा आतङ्कवादी सङ्गठनले जिम्मा लिएको छ तर त्यसको पछाडि अमेरिका र इजरायल नै छन् किन त्यो संस्था उनले चाहिँ खा मध्यपूर्वमा चाहिँ आक्रमण गर्नुको निम्ति जस्तो सिरिया लिबियामा जो आक्रमण सुरु भयो नि त्यही बेला बनाएको सङ्गठन हुन् यिनीहरू सबै र तपाईँको हुथीले चाहिँ तपाईँको आक्रमण गरेको छ अब यसले गर्दाखेरि के भन्छ भने युद्ध फैलिसकेको छ अब त्यो प्रत्यक्ष अहिले सिधा छैन होइन तर अप्रत्यक्ष रूपमा युद्ध सुरु भइसकेको छ एकले अर्कालाई मार्ने प्रक्रिया सुरु भएको छ जस्तो लेबरानभित्र चाहिँ तपाईँको इजरायल हमस को नेता को हत्या कर सकें हिजबुल्लास को बदला लिने घोषणा करो रिजरायल को निक् महत्वपूर्ण उत्तरी क्षेत्र में रहकर जो कमाण पोस्ट हो तेला स्वाह बना रिजरायल को निम्ति सब भाव महत्वपूर्ण कमाण पोस्ट हो तो एटा अग्लो भाव में उत्तरी उत्तरी इजरायल को अग्नो अग्लो ए टापू जस्तु देखिं चित्र हे रहा चाहे तब को लेबनान सीरिया लगायत जोड लगायतका धेरै देशहरूलाई निगरानी गर्न सकिने सामरिक रूपमा निकै महत्त्वपूर्ण ठाउँ हो त्यहाँ चाहिँ राखेको जो चाहिँ तपाईँको अड्डा हो अड्डा त्यो चाहिँ तपाईँको हिजबुल्लाले ध्वस्त बनायो होइन उसको कमान्ड पोस्ट सारा चाहिँ तपाईँको उडाइदियो र अहिले चाहिँ तपाईँको अब अमेरिकनहरू एकदमै भयभीत छन् र यिनी घटना बढ्दै गइसकेपछि अमेरिकन विदेश मन्त्रीको भर्खरै मध्यपूर्व भ्रमण भएको छ र सबै मुस्लिम देशहरूलाई भेटिसकेपछि इजरायल उनी गएका छन् र इजरायल गएर सायद धेरै दबाब दिए होलान् अथवा चाहिँ हामी सक्दैनौँ हामी फस्यौँ भने होलान् इजरायलले अहिले चाहिँ नाटीको रूपमा आफ्नो पहिलेदेखिको एउटा अडानमा परिवर्तन देखाएको छ र के भनेको छ भन्छ भने इजरायलको प्रधानमन्त्रीले हामीले गाजालाई थायी रूपमा नियन्त्रण गर्दैनौँ त्यहाँबाट मान्छेहरू विस्थापित गर्ने पनि हाम्रो योजना छैन भनेर चाहिँ नक्कली कुरा बोलेको छ जबकि त्योभन्दा अगाडि गाजा पुरै चाहिँ मानवविहीन बनाउने त्यसको निम्ति उसले चाहिँ फिलिस्तिनहरूलाई चाहिँ लैजाऊ भनेर मिश्रलाई दबाब दियो जोर्डनलाई दबाब दियो सारा दबाब दियो अफ्रिकी देशहरूसँग उसले वार्ता गर्यो गयो देशहरूसँग शरणार्थी फिलिस्तिन लगेर राखिदियो भनेर काहीँ पनि सफल त भएन तर त्यस्तो गरेको गाजालाई पुरै खाली गर्ने भनेर घोषणा गरेको हा फिलिस्तिन हामी बस्नै दिनु भन्ने घोषणा गरेका इजरायली शासकहरूले अहिले नाटीको रूपमा भर्खरै ब्लिङ्किनको भ्रमणपछि हामी गाजाबाट फिलिस्टिनहरू विस्थापित गर्ने पक्षमा छैनौँ भनेर बयान दिइरहेका छन् यो के यो हो भन्छ भने अब युद्ध फैलियो अरू केही पनि होइन युद्ध फैलियो अमेरिकाले चाहिँ तपाईँको अब अलिकति बढी नै बल प्रयोग गरे दबाब दिए इजरायललाई जस्तो देखिन्छ किन भन्छ भने इजरायलको जो सनक छ नि होइन जुन एउटा अहङ्कार थियो त्यो अहङ्कारले ऊ जसरी दलदलमा फस्यो नि अहिले अहिले अमेरिकन के अरे चाहिँ तपाईँको अमेरिकन सैन्य जर्नरलहरू र इजरायली जर्नेरहरूले पनि के भनिरहेका छन् हुन्छ भने हमासलाई निमित्यान पार्न इजरायलले असम्भव छ इजरायलले सक्दै सक्दैन होइन र सकेन पनि र सक्दैन पनि र इजरायल एउटा युद्धको दलदलमा फस्यो इजरायल मात्रै फसेन त्यसमा उसले तानेर अमेरिकालाई पनि फसायो र अमेरिका अब कहाँ डरायो भने चाहिँ युद्ध फैलियो होइन अब इरान पुग्यो इराक पुग्यो त्यसपछि चाहिँ लेबन पुग्यो यमन पुग्यो भनेपछि भोलि अब त्यो फैलेर जोर्डन पनि जान्छ मिश्र पनि जान्छ अब त्यसको वरिपरि मुछेर चाहिँ तपाईँको रुस पनि आउँछ सबै सिद्धिन्छ त्यस कारणले अब युद्ध चाहिँ भयावह हुँदै गएको छ म अलिकति यो घटना यो पछिल्लो कालमा जो मध्यपूर्व जो एउटा विस्फोटक बन्दै गयो नि यसका केही पृष्ठभूमिहरू जस्तो बिबिसीले पच्चिस के अरे चाहिँ तपाईँको डिसेम्बर अघिल्लो प ए पच्चिस डिसेम्बरमा चाहिँ यो जनवरी दुईमा एउटा समाचार लेख्यो हमास डेपुटी लिडर सालेह अल अरुरी किल्ड इन बेरुथ ब्लास्ट बेरुद लेबनानको राजधानी बेरुदमा इजरायलले ड्रोन आक्रमण गरेर हमासको डेपुटी लिडर उपप्रमुखको हत्या गर्यो पहिलो घटना यो चाहिँ दुई जनवरी अनि रोइटरले चार जन्मनी लेख्यो हेजबुल्ला चिफ सेज ग्रुप क्यान नट साइ क्यान नट बी साइलेन्ट आफ्टर हमास लीडर्स किलिंग, वान्स इजरायल अग्नेस्ट स्प्रेडिङ गाजा वार र त्यो हमासको को हत्या गरेको लग्दै हिजो हिजवालले उसलाई धम्की दिइसकेको थियो हामी यसलाई चाहिँ मौन रहेर चाहिँ सहने पनि छैनौँ र यसको बदला हामी लिनेछौँ हामी चुप लाग्ने छैनौँ र उसले बदला लियो पनि मैले भने उत्तरी कमान्ड पोस्ट जो उडायो उडायो र अब इजरायलहरू मर्ने प्रक्रिया असाध्य बढेको छ इजरायलका पनि माथिल्लो दर्जाका जर्नेलहरू मारिरहेका छन् हेजबुल्लाले हमला गरिरहेको छ त्यसपछि अर्को एउटा समाचार चाहिँ इरान इन्टरनेसनल यो डिसेम्बर छब्बिस अलिकति अगाडि लेखेको थियो यो यो घटना घट्नुभन्दा अगाडि अब यो हेजबुल्लाको नेता के अरे चाहिँ हमासको नेता मारिभन्दा ने अगाडि इरानको आइआरजिसी के अरे चाहिँ इरानी जो के अरे रि रिभोल्युसनरी गार्ड छ उसको सेना मूल सेना त्यस त्यसका कमान्डर सैयद राजी मस मौसबी सैयद राजी मौसबी भन्ने एकजना कमान्डरलाई इराकमा मारेको थियो अमेरिकाले अमेरिकाले इराक इराकी भूमिभित्र मारेको थियो त्यसको जवाबमा अहिले इराकले चाहिँ तपाईँको अमेरिका त्यहाँबाट निस्कनको निम्ति दबाब दिइरहेको छ र अमेरिका चाहिँ इराक पुरै छोड्नुपर्छ होइन किन हुन्छ भने त्यो इराकलाई चाहिँ तपाईँको त्यहाँ फसाइरहेको छ अमेरिका जस्तो सुलोमानीको हत्या गऱ्यो बिचमा इराकभित्रै गर्यो होइन अहिले अर्को चाहिँ आइआरजिसीको नेताको हत्या गऱ्यो त्यो पनि इराकभित्रै गऱ्यो इराकलाई कसरी चाहिँ इरानसँग लडाउने भने त्यो खेलमा अमेरिका लगाइरहेछ जबकि इराकको स्थिति एकदम चाहिँ बद्लिसकेको छ अहिले र पुरै अमेरिकाको विरुद्धमा छ अनि अब यो यो दुईवटा घटना एउटा इरानी कमान्डरको मृत्यु इराकभित्र मृत्यु र हेजबुल्लाहद्वारा चाहिँ हमास नेताको हत्या लेबनानभित्र हत्या अनि आठ जनवरीका दिन आरटीले लेख्यो हेजबुल्लाह कमान्डर उसाम अल तबिल किल्ड इन लेबन हेजबुल्लाको अर्को एउटा चाहिँ कमान्डरलाई इजरायलले मार्यो होइन लेबनानमा चाहिँ आक्रमण गरेर मार्यो होइन बढिरहेछ एकअर्काभित्र आक्रमण गर्ने चाहिँ मार्ने प्रक्रिया एकदमै बढिरहेछ आरटीले छ जनवरीमा लेखेको थियो इराक वान्ट्स टु किक आउट युएस ट्रुप्स होइन इराकमा चाहिँ अमेरिकन सेना निकाल्ने एउटा जबरजस्त चाहिँ तपाईँको अभियान छ सर्वसाधारण स्तरमा त छ नै पहिलेदेखि सबैजनप अमेरिकाको विरुद्धमा छ अहिले यो यो चाहिँ अमेरिकन सेना यहाँबाट निस्कनु पर्छ भन्ने कुरा अहिले इराकी प्रधानमन्त्रीले बोलेको कुरा आयो अब प्रधानमन्त्री भन्न थाले अमेरिका अमेरिकी सेनाले चाहिँ इराक छोड्नुपर्छ अनि गार्जेनले तिन जनवरीका दिन लेख्यो अलमोस्ट हन्ड्रेड डेड इन ब्लास्ट एट इरान मेमोरियल फर एसिसिनेटेड कमान्डर सुलेमानी सुलेमानी दुई हजार बिसमा जो इराकको बगदादमा अमेरिकाले हानेको थियो यद्यपि अमेरिकाले पहिले होइन भनेको थियो पछि चाहिँ राष्ट्रपति कार्यालयबाट हो भन्ने वक्तव्य आयो सुलेमानीको चौथो वार्षिक वार्षिकी होइन बिसमा मारेका थिए उनको चाहिँ गृहनगरमा चाहिँ चौथो वार्षिकी मनाउन आयोजना गरेको कार्यक्रम त्यही कार्यक्रममा बम ब्लास्ट भयो दुई तिनवटा त्यसले सयभन्दा बढी मान्छे तपाईँको मारिए र यसको जिम्मा चाहिँ डायस भन्ने आइएसआई त्यसलाई अरबी भाषामा डायस भनेर चिनिन्छ आफूले हमला गरेको जिम्मा लिएको छ तर गराएको चाहिँ अमेरिका र इजरायलले विशेष गरी अमेरिकाले अब त्यसपछि इरानमा भएको विस्फोट र यो पछिल्लो आठ जनवरी भन्यो नि हिजबुल्ला हिजबुल्ला कमान्डरलाई जो चाहिँ इजरायलले मार्यो फेरि लेबलानभित्र त्यसपछिको घटना फार्स न्युजले नौ जनवरीका दिन दिएको समाचार फार्स न्युज भन्ने एउटा चाहिँ पोर्टलले हेजबोल्ला हिट्स इजरायल्स मिलिटरी मिलिटरी नर्दर्न कमान्ड सेन्टर टु एभेन्ज अरौरी किलिङ्स मैले पहिले भनिसकेँ अनि स्पुतनिकले चार जनवरीका दिन लेख्यो हाउ कुड डेडली इरान बम्बिङ रिसेप इमर्जिङ मिडिल इस्ट क्राइसिस अब यो रुसमा एउटा बहस रुसले रुसी मिडियामा आएको एउटा बहस इरानमा जो आक्रमण भयो नि जो बम ब्लास्ट भयो यसले मध्यपूर्वको चाहिँ नक्सालाई कसरी परिवर्तन गर्न सक्छ भन्ने एउटा आकलन गरिएको छ किन इरानमाथि त्यत्रो बम ब्लास्ट बम विस्फोट भनेको त्यो त्यत्तिकै अब सेलाउने घटना पनि होइन मलाई लाग्छ इरानले त्यत्तिकै छोड्दैन पनि उसले कसमाथि हमला गर्ने हो अहिले भन्न सकिँदैन तर चाहिँ स्पुतनिकको एउटा विश्लेषणले विश्लेषणले के भन्न खोजिरहेको छ भन्छ भने इरानमाथि जुन हमला भयो त्यसले मध्यपूर्व नक्सामा चाहिँ त्यो ठुलो परिवर्तन ल्याउन सक्ने सम्भावना छ अथवा मध्यपूर्व नक्सालाई रिसेप पुनः अर्को आकार अर्को आकारमा ढाल्न सक्ने सम्भावना एकदमै प्रबल छ होइन र त्यो छ पनि र अब यो यो किन चाहिँ यो सङ्केत कता गरिएको छ भन्छ भने इरानमा जो ब्लास्ट भयो त्योभन्दा ए एक हप्ता अगाडि धेरै होइन एक हप्ता अगाडि अमेरिकाको न्युयोर्क टाइम्सले एउटा समाचार दिएको र त्यसले के भनेको थियो हवाला भन्छ भने जस जुन आक्रमणको ब्लास्ट भयो त्यो इरानमा हुन सक्ने आकलन इ अमेरिकाको इन्टेलिजेन्सले गरेको छ भन्ने कुरो न्युयोर्क टाइम्समा आएको थियो होइन जस्तो यहाँ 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 भयो नि यहाँ मैले भने नि यहाँ जस्तो मैले चाहिँ यो के अरे यो हाम्रो चाहिँ बालकुमारी हत्याकाण्ड भयो यो हत्याकाण्डको हत्या एक हप्ता अगाडि अमेरिकाले एउटा ट्राभल एडभाइजरी जारी गरेको छ आफ्ना नागरिकहरूलाई के भनेको छ भन्छ भने नेपालमा कुनै पनि बेला विद्रोह भत्किन सक्छ र राज्यले बल विरो गर्न सक्छ गर हिंसा गर हत्या हुनसक्छ गर गर त्यस कारणले नेपालमा भ्रमण गर्नुको निम्ति सावधानी अप्नाऊ सोच भनेर एउटा एडभाइज जारी गर्यो त्यसको एक हप्तापछि बालकुमारी हत्याकाण्ड भयो अमेरिकाले ठ्याक्कै भाषा के प्रयोग गरिरहेको छ भन्छ भने राज्यले बल प्रयोग गर्न सक्छ मान्छे मार्न सक्छ भनेको छ भनेपछि उसले सबै योजना बनाएर अगाडि चाहिँ तपाईँको कुरा ल्याउँछ इरानको विस्फोटमा ठ्याक्कै भएको थियो र उसले केही समय अगाडि इरानमा यस्तो भयानक हमला हुन सक्ने आकलन अमेरिकाको गुप्तचर संस्थाले गरेको छ भनेर न्युयोर्क टाइम्सले प्रकाशित गर्यो यस्तो आँकरण गरिएको थियो होइन अमेरिकाको गुप्त संस्थाले यस्तो आँकन गरिएको थियो भनेर न्युयोर्क टाइम्सले समाचार प्रकाशित गर्यो अब इरानले आरोप त्यसलाई लगाएको छ यद्यपि यद्यपि अब यो यो पनि चाहिँ यो घटना इरानको घटना पनि त्यो अमेरिकाले नै गराएको हो र इजरायली संलग्नता पनि हुनसक्छ भन्ने कुराको एउटा प्रमाण कहाँ दिन सकिन्छ भने बिचमा सुलेमानीको हत्या गर्दाखेरि अमेरिकाले पनि खण्डन गरेको थियो किन तुरुन्तै केही चाहिँ आइलाग्छ कि भन्ने डरले अमेरिकाले सुरुमा खण्डन गरेको थियो यसमा अमेरिकाको हात छैन यो गलत समाचार हो तर पछि अलिकति वातावरण शिथिल भयो होइन अनि केही समयपछि ट्रम्पको प्रशासनले व्हाइट हाउसले नै यो हामीले गराएको हो र त्यसमा पनि ट्रम्पकै निर्देशनमा चाहिँ यो घटना भएको हो भनेर उनीहरूले आधिकारिक रूपमै वक्तव्य जारी गरेर चाहिँ तपाईँको सार्वट स्वीकार गरे र अहिले अहिलेको इरानको विस्फोट त्यही हो विस्फोट त्यही हो अमेरिकाले अहिले हाम्रो हात छैन त भन्या छ होइन अब परिस्थिति शिथिल भयो भने हामीले गरेहौँ भन्छ भोलि होइन भएन अलिकति आफूमाथि अप्ठ्यारो हुने स्थिति आयो भने उसले चाहिँ होइन भन्ने हो आ आ था था था। यो चिजलाई तिर्सङ्केत गरेको छ त्यो विश्लेषणले स्पुतिको जो विश्लेषण आएको छ किन यसमा चाहिँ सामान्य विस्फोट होइन यो कुनै आतङ्कवादी समूहले मात्रै गराएको होइन यसमा अमेरिकन संलग्नता छ जस्तै सुलेमानीको बेला घटना भएको थियो त्यस्तै हो र यसमा इजरायल पनि संलग्न हुनसक्छ त्यस कारणले उनको संलग्नता ले मध्यपूर्वको राजनीतिक दक्षामा ठुलो उत्थर पुथल ल्याउँछ होइन किन इरानभित्र भएको हमला यो मामुली उयो होथेर चाहिँ तपाईँको हमासमाथि आक्रमण गरे जस्तो होइन यो एउटा देशमाथिको आक्रमण हो यो विश्लेषण चाहिँ तपाईँको स्पुतनिकले गरेको छ र अर्को चाहिँ स्पुतनिकको विश्लेषणलाई मैले अर्को कुन के बाटो हुन्छ भने त्यो रुसको चाहिँ एउटा सरकारी न्युज एजेन्सी हो होइन के अरे सरकारी न्युज समाचार एजेन्सी हो अब त्यहाँ जो विश्लेषण आउँछन् नि उनीहरू विश्लेषणमा जो समाचार आउँछन् उनीहरू एउटा योजना र रणनीतिको मात्वमा आउँछन् त्यस कारणले जस्तो म मैले यहाँहरूलाई भनेको थिएँ पहिले पनि जस्तो मध्यपूर्वमा चाहिँ भ्रमणमा आकृष्ट पुटिन गए होइन एक दिनको भ्रमण गरे दुई देश भ्याए एक दिनमा साउदी युई भ्याए होइन अब त्यसपछि का धेरै घटनाहरू देखे त्यो पुटिनको भ्रमणको पछाडि के छ भन्ने कुरा धेरै घटनाहरू पछाडि देखेँ र लाल सागरमा अब त्यहाँ चाहिँ हुतिका विरुद्धमा अमेरिकाले कुनै पनि मुस्लिम देश पाएन साथ पाएन कोही पनि गइँदैन एउटा बहराइन भए कुन पनि गएन त्यो पनि एउटा नाम मात्रैको उपस्थिति देखाएको छ बहरइनले गएन त्यस्तै गरेर स्पुतनिकको यो विश्लेषणले के देखाउँछ भन्छ भने अमेरिका नै त्यो विस्फोट म संलग्न छ यसमा कुनै शङ्का छैन र यसको इरानले जवाब त्यही ढङ्गले दिन्छ त्यो मध्यपूर्वको नक्सा रिसेप हुनसक्छ अथवा मध्यपूर्वको नक्सा अहिले जस्तो छ त्यस्तो रहने छैन भनेर रुसको आधिकारिक सरकारी न्युज एजेन्सीले जब चाहिँ विश्लेषण छाप्छ समाचार छाप्छ भनेपछि इरानले त्यही ढङ्गको तयारी गरिरहेको छ Uh, अथवा इरानले गरिरहेको छ र उसको पछाडि रुसले पनि त्यही ते ढङ्गले तयारी गरिरहेको छ भन्ने कुरो देखाउँछ चा। जस्तो चाहिँ तपाईँको मध्यपूर्व त अहिले कहाँ पुग्यो भन्छ भने अहिले बाहिरबाट देख्दाखेरि हमास र इजरायल तर संसारका सबै देशहरू त्यहाँ संलग्न भइसकेका छन् अस्ति इजरायलको द टाइम्स अफ इजरायलले एउटा समाचार प्रकाशित गरेको छ हमासले अहिले पछिल्लो कालमा जति हमला गरिरहेको छ नि त्यसमा चाहिँ जति पनि हतियार हानिरहेको छ मेड इन चाइना लेखेको छ होइन भने यो चिन चिनी हतियारले हामीमाथि हमला भइरहेको छ भनेर इजरायलले चाहिँ तपाईँको विरोध गरेको छ आपत्ति पनि जनाएको छ यद्यपि त्यो कुनै तेस्रो देश दोस्रो देशबाट दे गएको पनि हुनसक्छ गएको हो बढी सम्भावना त्यही छ जस्तो चिनले हतियार त सबैलाई बे, बे, बेच्छ होला अमेरिकाले जसरी बेच्छ चिनले पनि हतियार त बेच्छ इरानलाई बेच्छ लेबनानलाई बेच्छ अथवा यमनलाई बेच्छ अथवा चाहिँ अरू देशलाई बेच्छ ती देश मार्फत गएको पनि हुनसक्छ तर अहिले इजरायलसँगको लडाइँमा अत्यधिक मात्रामा चिनी हतियार प्रयोग भइरहेको आरोप इजरायलले लगाइरहेको छ यसको मतलब के त हुन्छ भने अप्रत्यक्ष रूपमा अब सबै संलग्न भइरहेका छन् अब त्यो युद्धमा सबै संलग्नता भइरहेका छन् र कुन बेला मध्यपूर्व चाहिँ ठ्याक्कै प्रत्यक्ष युद्धमा परिणत हुने हो होइन त्यो समय को ठ्याक्कै आकलन मिति तोकेर त भन्न सकिन्न तर मध्यपूर्वमा देशहरूका बिचमा भिडन्त हुन अब धेरै समय लाग्छ मलाई त्यस्तो लाग्दैन किन भन्छ भने जुन तनाव बढ्दै गएको छ नि तनाव बढ्दै गएको छ र चाहिँ हमलाको दायरा फैलिँदै गएको छ होइन आक्रमणको दायरा पनि बढ्दै गएको छ अब घोषित रूपमै दुई वा दुईभन्दा बढी देशहरू युद्धमा हुम्मिसकेको घोषणा हुन मात्रै बाँकी हो त्यसको निम्ति पूर्वाधार जम्मै बनिसकेको छ जम्मै बनिसकेको छ अब मध्यपूर्व जुन विस्फोटक चाहिँ बिन्दुमा पुग्यो नि ठ्याक्कै यही पृष्ठभूमिमा मैले योभन्दा अघिल्लो भिडियोमा यहाँहरूलाई भनेको छु ठ्याक्कै यही पृष्ठभूमिमा उत्तर कोरियाले जबरजस्त रूपमा चाहिँ आक्रामक गतिविधि अगाडि बढाएको छ अब अर्को मोर्चा उतातिर खुल्ने सम्भावना छ अब यसरी विश्व के हुँदै गयो भन्छ भने ठाउँ ठाउँमा जुन जुन ठाउँहरू चाहिँ भुरान्त हिसाबले एकदम जटिल छन् अथवा कमजोर कडी छ कडीका रूपमा छन् तरल चाहिँ अवस्थामा छन् ती सबै ठाउँमा एकपछि अर्को गरी युद्ध भड्किँदै जाने स्थिति देखा परेको छ र मलाई के लाग्छ भन्छ चावन भने अहिले अमेरिकाले बडो दुस्साहसपूर्ण तरिकाले होइन विश्वका चाहिँ मानिसहरूको प्रवृत्ति उनको मनोविज्ञान चाहना नबुझिकन एउटा गुन्डा शैलीमा जबरजस्ती अथवा सधैँभरि चाहिँ तपाईँको एउटा दादागिरी देखाउँदै यो चाहिँ रुसका विरुद्धमा युक्रेन सङ्कट निम्त्याउने काम थालिने गरेर जे गर्यो नि त्यसले स्वयं त्यही अमेरिकाकै विनाश वा अमेरिकाको चाहिँ तपाईँको विसर्जन नभइकन अब यो उठिसकेको लडाइँ अब रोकिने कुनै पनि सम्भावना अब मैले देख्दिनँ मैले यहाँहरूलाई पहिले भनेको छु मैले त्यो सम्भावना के कारणले पनि देखिदिनुहुन्छ भने अहिले विश्वको ज जो द्वन्द्व्रस्त युद्धग्रस्त राजनीतिक ध्रुवीकरण छ नि यो ध्रुवीकरणमा पहिलो कुरो राष्ट्रसङ्घ भूमिका विहीन भइसकेको छ अब अब त्यसको कुनै काम छैन र दोस्रो अर्को ठुलो समस्या यिनी सबै जो शक्तिहरू जुझिरहेका छन् यिनका बिचमा मध्यस्थता गर्ने होइन त्यो हैसियत भएको कुनै देशको उपस्थिति पनि छैन जति हैसियत भएका छन् सबै युद्धमा मुछिएका छन् प्रत्यक्ष वा परिचयको रूपमा सबै युद्धमा मुछिएका छन् त्यस कारणले न बिचको गर्दा छ न सबैको साझा भनिएको संस्था नै काम गर्न सक्ने हालतमा छ यसको अर्थ हुन्छ युद्ध व्यापक युद्ध अब मलाई लाग्छ मध्यपूर्व सबभन्दा डरलाग्दो कडी हो संसारको सबै भूगोल हेर्ने हो भने मध्यपूर्व सबैभन्दा डरलाग्दो र विस्फोटक विस्फोटकरी हो एउटा तेलको कारणले होइन संसारको अर्थतन्त्रको चाहिँ चाबी मध्यपूर्वमा छ एउटा तेलको कारणले र दोस्रो यो पछिल्लो अवस्थामा जो व्यापारिक हब भन्छ नि केन्द्र त्यो चाहिँ तपाईँको मुटु मध्यपूर्व हो होइन जस्तो साउदी कतार अथवा चाहिँ तपाईँको युएई लगायतका जो देशहरू छन् यी देशहरू ट्रान्जिट पोइन्ट जस्तो भए विश्वको व्यापारका ट्रान्जिट पोइन्ट भए व्यापारका तपाईँको हब भए त्यस कारणले गर्दाखेरि व्यापारमाथि हात बलियो पार्न पनि यो क्षेत्र कन्ट्रोल नगरी नहुने स्थिति छ होइन र अर्कोतिर तेलमाथि कन्ट्रोल चाहिँ गर्नको निम्ति पनि यो क्षेत्र कन्ट्रोल नगरी नहुने स्थिति छ mm अब व्यापार पनि गय। गयो र तेलको नियन्त्रण पनि हातबाट गयो भने त्यो शक्ति चाहिँ सकियो त्यस कारणले मध्यपूर्वको लडाइँ एकदमै खतरनाक छ एकदमै खतरनाक छ र मलाई विश्वास के छ भन्छ भने अहिलेसम्मको सारा प्रवृत्ति हेर्दाखेरि जसरी मैले भने अमेरिकनहरूले जिस्काएँ हरेक देशलाई उनले गरिरहेछन् होइन रुसलाई जिस्काए उत्तर कोरियालाई जिस्का जिस्काउँदै आए चिनलाई जिस्काउँदै आए अरू देशलाई जिस्काउँदै आए यसको नतिजा अब उनले चाहिँ उही भन्छ नि तपाईँको नाइट मेयर नि एउटा नराम्रो सपनाको रूपमा यिनले चाहिँ भुक्तान गर्नुपर्ने परिस्थिति आउँदैछ र मध्यपूर्वमा जो आगो बल्यो यो न निप्ने सम्भावना मैले देख्छु न अब कुनै पनि सम्झौता र चाहिँ सहमतिका कुनै गुन्जाइस मैले देख्छु होइन जस्तो त्यो फिलिस्तिन मुद्दा पनि के हो भन्छ भने अहिलेसम्म इजरायल र अमेरिकाले दुई राज्यको चाहिँ मुद्दालाई अगाडि बढ्न नदिएका हुन् अब तिनले उठाउनुपर्ने अवस्था आयो तर मलाई लाग्छ यसको समाधान उनीहरूले अब गर्न सक्दैनन् किन दुई राज्यको समाधानको मुद्दा धेरै पेचिलो भइसक्यो यत्रो मान्छे मरिसके अब यत्रो केस जटिल भइसक्यो अब इजरायललाई त्यत्तिकै कसैले पनि छोड्नेवाला छैन इजरायललाई त्यत्तिकै कसैले पनि छोड्नेवाला छैन र युद्धविराम गरेर अथवा युद्धको अन्त्यको घोषणा मात्रै गरेर पनि अब यो लडाईँ टुङ्गिने सम्भावना मैले देख्दैन किन भन्छ भने आजका दिनसम्म तेइस हजारभन्दा बढी फिलिस्तिनीहरूको हत्या उसले गरेको छ इजरायलले त्यो पनि चाहिँ युद्धसँग सरोकारै नभएका बाल बालिका महिला र वृद्ध वृद्धाको सङ्ख्या झन्नै चाहिँ नब्बे प्रतिशत छ नब्बे प्रतिशत होइन जथाभावी मारेको छ र उसको वंश सफाएको रणनीति हो इजरायलको वंश सफाएको रणनीति हो जाति उन्मूलनको रणनीति हो त्यो रणनीति अन्तर्गत मारेको हो यो अमेरिकन मिडियाले पनि भनेका छन् अमेरिकन विश्लेषकले पनि भनेका छन् युरोपियनले पनि भनिसकेका छन् त्यो मात्र होइन यहाँहरूले मेरो भिडियो पहिलेको हेर्नुभयो भने जो धर्मगुरु छन् नि इजरायलमा आ, यहुदी धर्मका गुरुहरू उनले देशभरिका सैन्य शिविर सैन्य प्रशिक्षण सैन्य अड्डाहरूमा गएर प्रशिक्षण दिइरहेछन् होइन इजरायल त लेब्रान पनि हाम्रो हो लेब्रान पनि इजरायल हो होइन फिलिस्तिनलाई त ठाउँ नदिन त कुरो आफ्नो ठाउँमा छँदैछ होइन फिलिस्तिनहरूको त्यो देशै होइन त्यति मात्र होइन सिरिया र पनि हाम्रो हो त्यो पनि लि छाड्नुपर्छ भनेर धर्मगुरुहरूलाई प्रत्येक सैन्य शिविरमा लगेर प्रशिक्षण दिन लगाइएको छ इजरायल त्यो ठाउँमा थियो तर त्यसको असर चाहिँ उल्टो भयो अब उनीहरूको निम्ति बिल्कुलै उल्टो भयो त्यस कारणले अब त्यो फिलिस्टिन र इजरायलको मुद्दा पनि अब सुल्झ सुल्झिन्न होइन एउटा त जति उनीहरूले अपराध गरेर मान्छे मारे अब यो विवाद नटुङ्गिकन त्यो सुल्झिन यो यो नटुङ्गिकन अब त्यो मुद्दामा छलफलै हुँदैन पहिलो कुरा दोस्रो कुरा के हो भन्छ भने ल दुई राज्यको समाधानमा जालन तर भूगोल कसको कति होइन यो कहिले पनि टुङ्गिने मुद्दा होइन होइन किन भन्छ भने तपाईँको त्यहाँ चाहिँ इजरायल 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 घोषणा गर्दाखेरि पाँ पाँच लाखभन्दा बढी यहुदी थिएनन् त्यो फिलिस्तिन भन्ने देशमा होइन अहिले चाहिँ तपाईँको पचहत्तरदेखि असी लाखको बिचमा यहुदीहरू छन् अब अब त्यो भूगोलको बाँडफाँड जस्तो फिलिस्तिनीहरू अहिले शरणार्थी बिसौँ लाख चाहिँ बाहिर छन् होइन बिसौँ लाख बाहिर छन् त्यही गाजामा मात्रै एक्काइस लाख मान्छेहरू थिए होइन अब यहुदी हारिआएकी जनसङ्ख्या चाहिँ फिलिस्तिनहरूको चा। छ भनेपछि सिमाना कहाँबाट बाँट्ने भन्ने चिज मिल्ने बिर्नु हुँदैन मैले पहिले भनेको छु या त फिलिस्तिनको सपना अन्त्य हुनुपर्छ या अब इजरायलको अन्त्य हुनुपर्छ अब अर्को उपाय मैले केही पनि देख्दैन किन विश्वको ध्रुवीकरण पनि त्यो बाटोमा गइसक्यो होइन किन भन्छ भने यो मुद्दा या त इजरायल कि इजरायल कि फिलिस्तिन बस एउटै मुद्दा हो यो दुईवटा राज्यको समाधानै हुँदैन त्यो यो किन हुँदैन भन्छ भने विश्व जो दुई फ्याँक भयो नि एउटा युगान्तरी लडाइँ सुरु भयो नि यो पश्चिमाहरूको पाँच सय वर्ष युगको विरुद्धमा चाहिँ नयाँ युगको चाहिँ जो धुन्धुबी बज्यो अहिले विश्वमा यो ध्रुवीकरणले पनि अब त्यो दुई राज्यको समाधान गर्न दिँदैन किन हुन्छ भने त्यो क्षेत्र बाँडफाँड लिएर अब समाधान हुँदैन त्यस कारणले यसको अर्थ हो मध्यपूर्वमा आगो बल्छ मध्यपूर्वमा व्यापक तपाईँको युद्ध सुरु हुन्छ र त्यो विषी युद्ध नै महायुद्धका रूपमा जान्छ जा। र मध्यपूर्वमा सुरु भयो भने मैले भने एउटा त्यो तेलको सेन्टर हो ऊर्जाको सङ्कट हो के अरे केन्द्र हो दोस्रो चाहिँ व्यापारको चाहिँ तपाईँको हब हो विश्वको व्यापारको हब हो त्यो चाहे बजारको कुरा गर्नुहोस् वा चाहिँ तपाईँको रुट सामुद्रिक रुटका कुरा गर्नु जस्तो अहिले लाल सागरमा समस्या छ नि त्यो चाहिँ तपाईँको के हो सोझ नहरको समस्या हो सोझ नहरबाट आउने जाने बाटो बन्द भयो लाल सागरमा अवरोध आउँदाखेरि होइन समस्या भयो स्वेजनहर होस् वा चाहिँ के अरे मलक्का बन्दरगाह होस् सबै त्यही क्षेत्रमा छन् त्यस कारणले यसमा चाहिँ तपाईँको अवरोध आउने बित्तिकै विश्वको तपाईँको दुई तिहाई व्यापार ठप्प हुन्छ व्यापार ठप्पै हुन्छ मलक्का चाहिँ जलसन्धि र चाहिँ स्वेज स्वेजनहर्लक हुने बित्तिकै विश्वको चाहिँ दुई तिहार व्यापार ब्लक हुन्छ त्यसपछि विश्व कहाँ पुग्छ यो तपाईँ हामीले अनुमान गर्ने कुरा हो यो सबै अवस्था अमेरिकाले ल्याएको छ र यसको नतिजा अमेरिकाले बेहोर्नै पर्छ र उसलाई त्यो ठाउँमा पुर्याउनै पर्छ त्यो नपुगिकन विश्वमा शान्ति हुने आशा मैले चाहिँ कहिले पनि देख्दिनँ